नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी थ्योरम नम्बर 8 प्रुभ गर्नेछौँ, जुन कि हाम्रो लास्ट थ्योरम हुनेछ भेक्टर्सहरुबाट। र एक्चुअली म लास्ट भिडियो पनि हुनेछ यस च्याप्टरको। सो हामी हेरौँ कि यस थ्योरममा के स्टेट गरिएको छ। द एंगल एट द सर्कमफेरेन्स अफ अ सेमी सर्कल इज अ राइट एंगल। ओके, सो यहाँ सोधिएको छ कि मानौ हामीसँग एउटा यस्तो सेमी सर्कल छ। ओके, सो यस सेमी सर्कलको सेन्टर हामी देऊ यहाँ। सो सेमी सर्कलको जुन डायमिटर छ यसले सबटेन्ड गर्छ जुन पनि एंगल सर्कमफेरेन्समा जहाँ पनि होस् त्यसो मतलब छैन। यो जुन एंगल यहाँ सबटेन्ड गरेको हुन्छ त्यो 90 डिग्रीज हुन्छ भन्ने कुरा प्रुभ गर्नुपर्नेछ। त्यसकारण हामी त्यहाँ 90 डिग्री राख्न सक्दैनौँ। ओके, यसको नाम देऊ अब। यो भयो ओ, ए, बी र सी। ओके, सो यहाँ हामीले 90 डिग्री छ भन्ने प्रुभ गर्नु पर्यो। यसको मिनिङ त सिम्पल छ कि हामीले यहाँबाट जुन पनि भेक्टर्सहरु निस्किरहेका छन्, BA भेक्टर र BC भेक्टर यिनीहरूको डट प्रोडक्ट 0 हुन्छ भन्ने कुरा प्रुभ गर्नुपर्नेछ। यति कुरा त क्लियर छ अहिलेसम्म। ओके, सो अब हामी यहाँ लेखौँ कि लेट अब यहाँ लेखौँ कि यो जे पनि छ यो OABC यहाँ माथि प्रुफ पनि लेखौँ हामी। प्रुफ लेट OABC बी सेमी सर्कल। यो पूरा जुन सेप छ त्यो भयो हाम्रो सेमी सर्कल। ओके, सेमी सर्कल, यहाँ फेरि स्पेलिङ मिस्टेक छ, सो हामी लेखौँ यहाँ सेमी सर्कल। ओके, गुड। अब हामीले के निकाल्नु पर्ने छ हामी हेरौँ। अनि यहाँ यो पनि लेखिदेऊ कि लेट, और यहीँमा कमा दिए लेखे पनि हुन्थ्यो, लेट बी एंगल, वा बी भन्दाखेरि यहाँ लेखौँ लेट एंगल ABC बी एंगल एट सर्कमफेरेन्स। एट, यहाँ अब फेरि क्लियर गरौँ, इसलाई लेखौँ सर्कमफेरेन्स। ओके, अब यहाँ हामी हेरौँ कि यहाँ हाम्रो के प्रुभ गर्नुपर्ने छ। त्यो प्रुभ गर्नुमा के चाहियो हामीलाई। सो BA चाहियो। सो हामी लेख्न सक्छौँ कि BA भेक्टर इज इक्वल टु OA भेक्टर माइनस OB भेक्टर। यति लेख्न सकिन्छ। ओके, हामी यहाँ OB लाई कनेक्ट गरे पनि हुन्थ्यो, फरक पर्दैन, तर यो लेख्न सकिन्छ अब। ओके, गुड। अब हामी BC भेक्टर पनि निकालौँ। सो हामी लेख्न सक्छौँ कि BC भेक्टर इज इक्वल टु OC भेक्टर माइनस BC भेक्टर इज OC माइनस OA भेक्टर, आई मिन होइन OC माइनस OB भेक्टर। ओके, गुड। अब हामी हेरौँ कि यहाँ जुन OC भेक्टर छ त्यो OC भेक्टरलाई हामी, वा माथिको जुन OA थियो कुनैलाई पनि एक्चुअली हामी चेन्ज गर्न सक्छौँ एउटै भेक्टरमा। कसरी? किनभने हाम्रो AC एउटा स्ट्रेट लाइन छ। ओके, भने यहाँ O जुन छ त्यो मिड पोइन्ट छ हाम्रो A र C को। किन मिड पोइन्ट छ? किनभने पक्कै पनि दुवै रेडियसहरु छन्, त्यस कारणले। सो यहाँ AO शुड बी इक्वल टु OC हामी लेख्न सक्छौँ। सो OC को ठाउँमा हामी यहाँ AO लेख्न सक्छौँ माइनस OB भेक्टर, र यसलाई उल्टा गरेर वा पल्टाएर हामी लेख्न सक्छौँ कि माइनस OA माइनस OB। ओके, गुड। यहाँबाट माइनस कमा पनि छिर्न सक्छौँ हामी कि माइनस, यहाँ लेखौँ हामी माइनस OA भेक्टर प्लस OB भेक्टर, यति लेख्न सकिन्छ। ओके, गुड। अब हामी जे पनि हाम्रो प्लान थियो त्यस प्लानमा जान सक्छौँ कि हामीले यी दुवैको अब डट प्रोडक्ट लिनु पर्यो। हामी लेखौँ सो BA भेक्टर डटेड विथ BC भेक्टर इज इक्वल टु कति हुन्छ हेरौँ। सो BA भेक्टर छ हाम्रो OA भेक्टर माइनस OB भेक्टर, भने BC भेक्टर छ हाम्रो माइनस माइनस बाहिर निकाल्दा हामी एकैचोटि यहाँ लेखौँ अब OA भेक्टर प्लस OB भेक्टर। यो फेरि हाम्रो A माइनस B र A प्लस B को फर्ममा छ। तो हामी लेख्न सक्छौँ माइनस OA भेक्टर को स्क्वायर प्लस, आई मिन बिचमा माइनस नै हुन्छ, सो हामी यहाँ बिचमा माइनस OB भेक्टर को स्क्वायर, यहाँ पनि हामी ब्रैकेट राख्दियौँ। ओके, गुड। अब हामी हेरौँ कि भेक्टर को स्क्वायर त्यसको म्याग्निट्युड को स्क्वायरसँग इक्वल हुन्छ। सो हामी लेख्न सक्छौँ कि यो हुन्छ माइनस अफ OA को स्क्वायर माइनस अफ OB को स्क्वायर। तर हामी पिक्चरमा हेरौँ कि OA र OB त रेडियस नै छन्, यी तीनटै त इक्वल छन्। यसको मिनिङ भयो कि यहाँ अब दिस शुड बी इक्वल टु माइनस 0 और सिम्पली 0। ओके, सो इट मीन्स देयरफोर BA भेक्टर एन्ड BC भेक्टर आर, यहाँ एन्ड हुन्छ, एन्ड BC भेक्टर आर perpendicular to each other. What does it mean? It means भन्दा पनि हामी लेखौँ 10
जे पनि क्वेसन छ अब 10 के छ क्वेसन द एंगल एट सर्कमफेरेंस अफ अ सेमी सर्कल इज अ राइट एंगल हामी लेख्दै यहाँ 10 द एंगल एट सर्कमफेरेंस of a semicircle में फिर यहाँ मिस्टेक करें semicircle is a right angle and this is what it needed to be proved, so this is proved. and यसरी हामीले यहाँ आफ्ना भेक्टर्स को जुन लास्ट थियोरम छ त्यो प्रुभ गर्यौं र एक्चुअली मा जुन 8 वटा थियोरम हामी पढेका छौं ती 8 वटा मध्ये एउटा आउँदै गर्छ त्यो अलमोस्ट स्योर नै छ ओके सो यो धेरै राम्रोसँग प्र्याक्टिस गर्नुस् र प्र्याक्टिस गर्नु लाइक जे पनि प्र्याक्टिस गर्नुहुन्छ त्यसमा ध्यान राख्नुस् तपाईलाई के प्रुभ गर्नुपर्ने छ तपाई कसरी गर्न सक्नुहुन्छ याद गर्न जरुरी छैन यहाँ सिम्पली तपाई हेरेर भन्न सक्नुहुन्छ कि मलाई के प्रुभ गर्नुपर्ने छ यहाँ यसलाई म कसरी प्रुभ गर्न सक्छु ओके सो यसरी हामीले यहाँ भेक्टर्स को लास्ट थियोरम नम्बर 8 प्रुभ गर्यौं अब हामी नेक्स्ट भिडियोमा न्यू टपिक स्टार्ट गर्छौं